नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितको अस्थायी आवास निर्माण गर्न सहयोग गर्ने, प्रति परिवारलाई ₹50,000 दिने निर्णय। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन साँझ ऐश्वर्य धनधान्य देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइयो। तिथिको गडबडका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा यमपञ्चकको दोस्रो दिन तालिम प्राप्त कुकुरको पूजा गरियो। 10 प्रहरीको तालिम प्राप्त कुकुरहरूलाई प्रहरी ब्यान्ड बाजासहित विधिवत रूपमा पूजा। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 र 9 को संगम स्थल लसुने बजारमा दीपावलीको अवसरमा आयोजित दोस्रो दीपावली कप सम्पन्न। कालिका सामुदायिक युथ क्लब लालीगुराँसले उचाल्यो उपाधि। र छठ पर्वको अवसरमा धरानमा छठ विशेष सांस्कृतिक पर्व आयोजना हुने। के तपाईलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शंका लागेमा सम्बन्धित ब्याङ्क अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगी भरको कमाई पश्चाताप होला है एकै छिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास सारै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागू औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागू औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। अब खबर विस्तारमा। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावित प्रति परिवारलाई अस्थायी आवास निर्माण गर्न ₹50,000 दिने निर्णय गरेको छ। समितिका अध्यक्ष तथा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सिंहधरमारमा आज बसेको समितिको बैठकले भूकम्प पीडित प्रति परिवारलाई ₹25,000 गरी दुई किस्तामा सो रकम दिने निर्णय गरेको हो। उप प्रधानमन्त्री श्रेष्ठले भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि तत्काल रकम र प्राविधिक पठाइने बताएका छन्। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन साँझ ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइएको छ। तिथिको घडबडका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिले आज दिउँसो 2:14 चतुर्दशी तिथि रहेको र त्यसपछि औँसी तिथि लागेको बताएको छ। विधानअनुसार लक्ष्मी पूजा औँसीको साँझ अथवा राति गर्नुपर्ने हुन्छ। त्यस्तै आइतबार बिहान चतुर्दशी तिथि रहेकाले कुकुरको पूजा गरिएको हो। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई पूजा गरी खानेकुरा खान दिइन्छ। औँसीको दिन साँझमा दीपावली गर्दै ऐश्वर्य धन र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिन्छ। सफा र उज्यालो स्थानमा लक्ष्मीले प्रवेश गर्ने मान्यता अनुसार घरका आँगन कोठा तथा वरिपरि सफा गरी घरलाई फुल तथा बत्तीहरूले सिँगारिन्छ। साथै घरको मूल ढोकाबाट पूजा कोठासम्म लक्ष्मीको पाइला बनाएर दीपावली गर्दै दियो कलश गणेशको पूजा गरी गरगहना पैसा धान चामल फलफुल सेलरोटी र फुलमाला चढाएर लक्ष्मी देवीको पूजा गरिन्छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा यमपञ्चकको दोस्रो दिन तालिम प्राप्त कुकुरहरूको पूजा गरिएको छ।
कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तुलाले कोशी प्रदेश प्रहरी K9 शाखा धरान र विराटनगर विमानस्थलमा रहेका 10 प्रहरीको तालिम प्राप्त कुकुरहरूलाई प्रहरी बैण्ड बाजासहित विधिवत रूपमा पूजा गर्नुभएको हो। उहाँले नेपाल प्रहरीको अपराध अनुसन्धान, विमानस्थल विशिष्ट व्यक्तिहरूको सुरक्षा लगायत विभिन्न अपराध अनुसन्धानमा उल्लेखनीय कार्य गरेको भन्दै कुकुरहरूलाई पूजा गरी माला पहिराई मिठो खानेकुरा खुवाउनु भएको थियो। पूजामा नेपाल प्रहरी श्रीमती संघ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाले समेत कुकुरहरूलाई माला र मिठा खानेकुराहरू दिई पूजा गर्नुभएको थियो। अपराध अनुसन्धानका लागि सबैभन्दा उपयुक्त जनावरको रूपमा लिइने कुकुरको पूजा नेपाल प्रहरीले विशेष रूपमा गर्ने गरेको छ। उक्त पूजा कार्यक्रममा प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारी, कोशी प्रदेश प्रहरी कार्यालयका वरिष्ठ उपरीक्षक जयराज सापकोटा, नेपाल प्रहरी विशेष सुरक्षा गण दुहवी, प्रदेश प्रहरी गण विराटनगरका प्रमुखहरू, प्रहरी अधिकृतहरू तथा प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। अब खेल खबर। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 र 9 संगमस्थल लसुनी बजारमा दीपावलीको अवसरमा आयोजित दोस्रो दीपावली कप आमन्त्रित पुरुष फुटबल प्रतियोगिताको उपाधि कालिका सामुदायिक युथ क्लब लालीगुराँसले उचालेको छ। कुसाङ एफसी सुङदामलाई 1 विरुद्ध 2 गोल गर्दै उपाधि उचालेको हो। उपाधि उचालेसँगै दोस्रो दीपावली कप नगद 1,01,111 रुपियाँ, प्रमाणपत्र र मेडल प्राप्त गरेको छ। उपविजेता बनेको कुसाङले 50,555 रुपियाँ नगद प्रमाणपत्र मेडलमा चित्त बुझाएको छ। लालीगुराँस नगरपालिकाको सहयोग तथा रियल लसुनी युवा क्लबको आयोजनामा प्रतियोगिता सञ्चालन गरिएको क्लबका अध्यक्ष रतन लिम्बुले बताउनुभयो। प्रतियोगिता कार्तिक 20 गतेदेखि 25 गतेसम्म सञ्चालन गरिएको थियो। प्रतियोगितामा विभिन्न जिल्लाका 12 टिमको सहभागिता रहेको खेल संयोजक सुमन लिम्बुले बताएका छन्। क्लबले विगत वर्षदेखि नै विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएको उहाँले बताउनुभयो। अब कला र मनोरञ्जन। छठ पर्वका अवसरमा धरानमा छठ विश्व सांस्कृतिक पर्व आयोजना हुने भएको छ। मैथिली तथा भोजपुरी कलाकारका साथमा धरानमै पहिलोपटक सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम आयोजना हुन लागेको हो। कार्यक्रममा छठ पर्व सम्बन्धी सांस्कृतिक गीत, नृत्य र झाँकी, समाचा केवा, झिङ्गिया, राधा कृष्ण लगायत झाँकी प्रस्तुति, सांस्कृतिक प्रस्तुति दर्शकहरूले हेर्न पाउनेछन्। यसका अलावा जनकपुर भारतको कलकत्ता, पटना लगायतबाट लोकप्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहने आयोजक बुढासुबा टेन्ट हाउसका प्रोप्राइटर दीपक भगतले जानकारी दिएका छन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले जाजरकोट केन्द्रबिन्दु भई गएको भूकम्पबाट प्रभावितको अस्थायी आवास निर्माण गर्न सहयोग गर्ने, प्रति परिवारलाई ₹50,000 दिने निर्णय। यमपञ्चक अर्थात् तिहारको दोस्रो दिन साँझ ऐश्वर्य धनधान्य देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइयो। तिथिको गडबडका कारण आइतबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा यमपञ्चकको दोस्रो दिन तालिम प्राप्त कुकुरको पूजा गरियो। 10 प्रहरीको तालिम प्राप्त कुकुरहरूलाई प्रहरी बैण्ड बाजासहित विधिवत रूपमा पूजा। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 7 र 9 संगमस्थल लसुनी बजारमा दीपावलीको अवसरमा आयोजित दोस्रो दीपावली कप सम्पन्न। कालिका सामुदायिक युथ क्लब लालीगुराँसले उचाल्यो उपाधि। र छठ पर्वको अवसरमा धरानमा छठ विशेष सांस्कृतिक पर्व आयोजना हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।